लोकतन्त्रको धेरै महत्त्वपूर्ण आधारको रूपमा रहेको न्यायपालिकाका प्रमुख प्रधान न्यायाधीशलाई महाभियोगको प्रस्ताव सम्बन्धमा राखिएको कुरालाई गम्भीर रूपमा छलफल गर्ने, त्यसका तथ्य प्रमाणहरूको बारेमा बोल्ने पर्याप्त समय छैन। 3 मिनटको समयावधिमा त्यसमा प्रवेश गर्न सम्भव पनि छैन। अर्को कुरा, हाम्रो राज्य प्रणालीमा केही समयदेखि के देखिएको छ भने एउटा प्रचलित उखान छ, लथालिङ्ग देशको भताभङ्ग चाला भन्ने जस्तो देशका धेरै निकायहरूमा त्यस्ता खालका प्रवृत्तिहरू देखा पर्न थालेका छन्। हामीले स्वतन्त्र न्यायपालिका भनिने त्यसको महत्त्वपूर्ण सर्वोच्च निकाय सर्वोच्च अदालतका प्रधान न्यायाधीशको बारेमा महाभियोगको प्रस्ताव अगाडि सारिएको कति समय भयो? के कुरा पनि हेक्का सँगसँगै राखिनु पर्थ्यो भने हामी कस्तो राजनीतिक प्रक्रियामा छौँ र कुन चरणमा छौँ? देश आम निर्वाचनमा जाँदैछ। यस्तो स्थितिमा यस्तो अत्यन्त संवेदनशील विषयलाई समयमै त्यसको निराकरण गर्ने र अर्को कुरा, योसँग सम्बन्धित एउटा छानबिन समिति पनि छ। छानबिन समितिले के गर्दैछ मैले सुन्न नपाएको हो कि या यो प्रतिनिधि सभामा त्यो तर्फबाट पनि कुराहरू आइसकेर मैले नसुन्न पाएको हो, त्यो त मलाई थाहा भएन। र यो यति गम्भीर विषय हो। हाम्रा न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका प्रत्येक क्षेत्रमा केही समय यता विकृतिका अनेक थुप्रोहरू लाग्ने गरेका हामीले देखेका छौँ। यो देशको लागि राम्रो होइन। जहाँसम्म प्रधान न्यायाधीशको सम्बन्धमा उठेका कुराहरू छन् ती त यत्रतत्र सर्वत्र हामीले चर्चामा सुनेकै छौँ। त्यसलाई एक एक गरेर अगाडि राख्न, त्यसमा प्रवेश गर्न यहाँ सम्भवै छैन। र जुनसुकै व्यक्तिले पनि, कुनै पनि व्यक्ति संविधान र कानुनभन्दा माथि हुँदैन। तर हामी कहाँ त कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जतासुकै पनि त्यस्तरी मिच्ने, संविधान मिच्ने, कानुन मिच्ने त्यस्ता प्रवृत्तिहरू एकदम प्रबल भएर गएका छन्। यसको परिणामस्वरूप हामीले केही समय यता राज्यका अनेकौँ क्षेत्रमा थुप्रै विकृतिहरूको सामना गर्नु परिरहेको छ। त्यसकारण हामीले यो न्यायपालिकाका सम्बन्धमा उठेका कुराहरूलाई पनि निष्पक्ष किसिमले तथ्यको आधारमा गएर हाम्रो राज्य प्रणाली स्वयं हाम्रै लागि पनि काम नलाग्ने नहोस्, जनताको त्यसप्रति वितृष्णा उत्पन्न नहोस् र देश र दुनियाँले हेर्दा पनि हामीले कानुन आफै मिच्ने, हामी आफै विकृतिका वाहक हुने, यस्ता कुराहरू नदेखिउन् भन्नेतर्फ यो देशको बृहत्तर हितको लागि सोच्नु अत्यन्त आवश्यक छ। प्रतिनिधि सभाको नियमावली अनुसार र संसदीय मूल्य मान्यता अनुसार यो संसदीय समिति बन्नेछ। 3 महिनाभित्र यसले आफ्नो काम अगाडि बढाउनेछ र यसो छिनोफानो गर्नेछ। तर हामी आज साउन 22 गते ठ्याक्क 5 महिना पछाडि छलफल गरिरहेका छौँ। यो छलफल पनि छिनोफाने हुने ढङ्गले होइन कि छानबिन हुने ढङ्गले होइन कि हामी सुन्दैछौँ प्रधान न्यायाधीशको मङ्सिर 14 गते आफ्नो कार्यकाल सकिँदैछ, निर्वाचनको मिति घोषणा भइसकेको छ र यो आलटाल गर्ने र समितिमा पठाउने र 3 महिनाभित्र यो विचाराधीन रहेकै अवस्थामा उहाँको कार्यकाल सक्ने भन्ने षड्यन्त्रका साथ यो छलफलमा आएको भन्ने अनुभूति गर्न सकिन्छ। नेकपा एमाले, मिडियाकर्मीहरू, बुद्धिजीवीहरू सबैले यसलाई निकै जोडतोडका साथ सदनदेखि सडकसम्मको विषय बन्यो। गठबन्धनधारी सरकारले आज न्यायालयमा सेटिङ गर्ने, कार्यपालिकाको मातहतमा न्यायपालिकालाई राख्ने, शक्ति पृथकीकरणको सिद्धान्तलाई धज्जी उडाउने खालका जुन गतिविधि गरिरहेको छ, एकातिर छोरी कुटेर बुहारी तर्साउने ढङ्गले पनि, अर्कोतिर सर्वोच्च अदालत जस्तो अथवा न्यायपालिका जस्तो निकायलाई कार्यवाहकबाट चलाउने, निमित्तबाट चलाउने जुन एउटा गलत नजिर परम्परा सुरुवात गरेको छ र त्यसलाई अप्रत्यक्ष ढङ्गले दबावमा राख्ने, अप्रत्यक्ष ढङ्गले त्यसलाई कार्यपालिकाको मातहतमा राख्ने जुन एउटा प्रवृत्ति देखिएको छ, यो निकै गम्भीर र डरलाग्दो प्रवृत्ति हो। सम्माननीय सभामुखज्यूप्रति पनि हाम्रो गुनासो छ। सम्माननीय सभामुखज्यूले यस्ता विषयहरूलाई छिनोफानो गर्नुपर्छ। यो कुनै सत्ताधारी अथवा कुनै गठबन्धन अथवा कार्यपालिकाको आदेश निर्देशअनुसार सभामुखज्यूले बोल्ने भन्दा पनि यसलाई आफ्नो विषय अगाडि बढाउनुपर्छ। नत्र सभामुखज्यू प्रवक्ता अथवा उहाँमाथि अनेक खालका प्रश्नहरू उठ्ने गर्छ र कार्यपालिकाको प्रवक्ता बन्नु हुँदैन भन्ने मलाई लाग्छ। हामीले समयभित्र यो कार्य सम्पादन गरी आउनुपर्ने थियो सम्माननीय सभा महोदय। अहिले त अब हामी कहाँ छौँ र हाम्रो समयले हामीलाई यो अनुमति दिन्छ कि दिँदैन? त्यसकारण साँच्चै हामी निजलाई अभियुक्त करार गरेर दोषी करार गरेर
मुक्त गर्न खोजेका हौँ कि या कुनै अभिष्ट पुरा गर्नको निम्ति यो हामीले दर्ता गरेका हौँ, यो त बडा प्रश्न चिन्ह खडा भयो सामान्य सभा महोदय। म सक्छु, त्यसकारण यो गम्भीर प्रश्न हामीसँग खडा भएर यस्तो किसिमको अपरिपक्वता संसदले बिहोर्नु पर्ने हुँदैन। संसदले टाइमभित्रै आफ्नो निरूपण गर्न सक्ने सामर्थ्य राख्छ र यो प्रतिनिधि सभाले यो सामर्थ्य राख्थ्यो। तर आज हामीलाई झुन्याइ गरेर अहिले लिएर आएर अनि यसमा छलफल गराउने रित पुर्याए भन्ने मात्रै काम गर्नु हाम्रो अयोग्यताको पराकाष्ठा हो भन्ने मलाई लागेको छ सामान्य सभा महोदय। र कार्यपालिकाले राम्ररी काम गर्न सकेन भने पनि न्यायपालिकाले त्यसलाई ठिक ठाउँमा ल्याउने र यी तीनटा अङ्गका बीचमा एकअर्कामा सम्बन्ध पनि छ र त्यसै शक्ति सन्तुलन पनि गर्छन्। न्यायपालिकाको क्षेत्रमा सर्वोच्च पद प्रधान न्यायाधीशले आफ्नो पदअनुसारको आचरण गर्न नसकेको, कार्य सम्पादन गर्न नसकेको, विवादित फैसलाहरू गरेको, अन्यायपूर्ण फैसलाहरू गरेको, बिचौलियाको प्रयोग गरेर मुद्दाहरूलाई प्रभावित गरेको जस्ता विषयहरू उठाएर संसदले होइन सभामुख महोदय, सडकबाट अधिवक्ताहरू, कानुनविदहरू, कानुन व्यवसायीहरू त्यति मात्रै होइन सभामुख महोदय, स्वयं न्यायाधीशहरू पनि, न्यायपालिकाका न्यायाधीशहरू पनि, सबै तहका न्यायाधीशहरू त्यति मात्रै होइन, पूर्व प्रधान न्यायाधीशहरू समेत पनि र कानुन व्यवसायी मात्रै होइन त्यसबाट प्रभावित हुने आम नागरिकहरू पनि आजभन्दा झट्ट सम्झौता हामी 1.5 वर्ष अगाडि सडकमा वकिलहरू कालोकोट लाएर आन्दोलन गरिरहेका थिए र पक्ष र विपक्षमा लाप्पा खेलिरहेका थिए, लडाइँ गरिराखेका थिए। त्यसमा आवाज उठ्ने गर्थ्यो, राजनीतिक दलहरू खोइ, नेताहरू खोइ, सांसदहरू खोइ, संसद खोइ, सभामुख खोइ, मानिसहरू न्याय पाउन नसकेर अलमल्ली राखेका थिए। न्याय माग्न जानेहरू बाटैबाट फर्किन्थे। रामशाह पथ एरियामा कोही पनि मुद्दा बोकेका वकिलहरू होस् वा न्याय माग्न जाने नागरिकहरू प्रवेश गर्न सक्दैनथे। त्यो कहाली लाग्दो अवस्थामा मलाई लाग्छ हामी सत्ता पक्ष र प्रतिपक्षमा विभक्त थिएनौँ। त्यो बेला हामी जो सत्तामा हुनुहुन्थ्यो हामी प्रतिपक्षमा थियौँ र पनि हामी भन्थ्यौँ कि यो मुद्दालाई, यो कुरालाई संसदले चाँडै सम्बोधन गर्नुपर्छ र टुङ्ग्याउनुपर्छ भनिराखेका थियौँ र आज हामी सत्ता पक्ष हुँदा पनि त्यही भन्दैछौँ र यो मुद्दालाई सही ढङ्गबाट टुङ्ग्याउनुपर्छ। त्यसो भएर यो महाभियोगको प्रस्ताव नेपालको संविधान अनुसार संसदको प्रतिनिधि सभाको नियमावली अन्तर्गत यो दर्ता भएको छ। विलम्ब भयो, आज हामी कहाँ गुनासो यही छ हो सभामुख महोदय, विलम्ब भएकोमा हामीलाई पनि लागेको छ, सभामुखलाई लागेको छ, मान्य सदस्यहरूलाई लागेको छ, आम नागरिकलाई लागेको छ, यो न्याय क्षेत्रलाई पनि लागेको छ। तर विलम्बको कारण के हो? संसदको 9 महिनासम्म हामीले संसद सुचारू रूपले सञ्चालन गर्न सकेनौँ। त्यसपछि लगत्तै बजेट आयो, त्यसपछि लगत्तै निर्वाचनमा जानु पर्यो। हामीले यसमा सकेभर राष्ट्रिय सहमति खोजौँ भन्ने प्रयास गऱ्यौँ। राष्ट्रिय सहमतिको प्रयास गरेर नै महाभियोग प्रस्ताव सिफारिस समिति गठन गर्न हामी सफल भयौँ र आज त्यो सिफारिस समिति बनेको छ र यो सिफारिस समितिमा गएर फेरि पनि छलफल हुने भएको हुनाले यस्तो किसिमको विकृति विसङ्गतिको चाङमा उभिएका प्रधान न्यायाधीशलाई निलम्बन गरिएको छ र निलम्बित प्रधान न्यायाधीशको बारेमा अब सिफारिस समितिले उपयुक्त सिफारिस गरेर यो महाभियोग प्रस्ताव पास गर्नुपर्दछ, गरियोस् भनेर म सभामुख महोदय मार्फत मान्य सदस्यहरूज्यूसँग पनि आग्रह गर्दछु। विचलन, कार्यक्षमता नभएको व्यक्ति सर्वोच्च अदालत जस्तो गरिमामय पदमा बसिरहन मिल्दैन। निष्पक्ष स्वतन्त्र न्याय दिने निकायमा एउटा इमानदार नैतिक चरित्र भएको व्यक्तिको आवश्यकता पर्छ। त्यसैले सभामुख महोदय, यो प्रस्तावलाई हामीले सत्ता पक्ष र प्रतिपक्षको आँखाले नहेरौँ। यो प्रस्तावको पक्षमा सबैले समर्थन गरौँ, किनभने
न्यायपालिकामा नै बिउचौला भयो, भ्रष्टाचारी भयो, जनतालाई न्याय दिन सकेन। लोकतन्त्रको अन्तिम कडी भनेको स्वतन्त्र न्यायपालिका हो। यसमा पनि पक्ष विपक्ष भएर हामीले तर्क गर्न थाल्यौँ भने जनताले न्याय कहाँबाट पाउँछन्? मलाई भन्नै मन लागेको छ सभामुख महोदय, कतिपय हाम्रा मान्यज्यूले भन्नुभयो यो सरकार काम चलाउ सरकार हो, सेटिङको आधारमा प्रस्ताव ल्यायो र यो सरकार चाहिँ यो जनताप्रति उत्तरदायी छैन, ल्याउन मिल्दैन, अगाडि ल्याउनु पर्थ्यो भनेर भन्नुभएको छ। उहाँहरूलाई हेक्का छ कि छैन? यो सरकार काम चलाउ सरकार होइन, यो सरकार पूर्ण बहुमतसहित निर्माण भएको सरकार हो। यो सरकार जनताप्रति उत्तरदायी पनि छ, वफादारी पनि छ। त्यसैले सर्वोच्च न्यायालय जस्तो क्षेत्रमा निष्पक्ष न्याय निरूपण होस्, बिचौल्याको प्रवेश नहोस्, यस्ता खालका विकृति विसङ्गति पुनः नदोहोऱ्युन् भन्ने हेक्का राखेर नै हामीले निलम्बित प्रधान न्यायाधीश विरुद्धमा यो प्रस्ताव दर्ता गरेका हौँ।